आ, नमस्कार नेपालको संस्कार संस्कृतिको अभिलेखीकरण प्रकाशन र प्रसारण गर्नको लागि समाजको आवाज टेलिभिजन मार्फत आज हाम्रो टोली पलाञ्चोक आइपुगेछ काभ्रे पलाचोक जिल्लाको पलाञ्चोक भगवतीको यो पुरानो सबैभन्दा पुरानो पलाचोक भगवती हाम्रो अगाडि यहाँ विराजमान हुनुहुन्छ अब पड़क पड़क यो स्थानको इतिहास हामीलाई थाहा थिएन हामी पटक पटक आइयो यो ठाउँमा र यो पलाञ्चोक भन्ने पहिला त एउटा देशैको रूपबाट एउटा राजाकै रूपबाट रहेका कुराहरू हामीले इतिहासमा पाइन्छ दुईचोटि त यहाँ लडाइँ भएको छ यो बाह्रौँ शताब्दीमा तेह्रौँ शताब्दीमा यहाँ लडाइँ नै भएको छ यो यो पलाचोकगढीमा र हाम्रो पछाडि यहाँ पलाञ्चोकगढी छ नेपाल एकीकरणको सिलसिलामा यो यहाँ पृथ्वीनारायण शाह को सेना लड़ाई लड़्य यही पलाछो गड़ी में असाध बलिओी थी अ टैंक राखि रहे हमें यह भागिओ प्रसारण कर सकता छो यहाँ आर रहा युद्ध मेंी सेना को कमाडर बाघ भीम सिंह था जो बड़ाकाजी अमर सिंह था को पिता ने यहीं वीरगति प्राप्त करे यहाँ धेरे नेप गोर्खाली सेना मरे थे यहाँ र यो पलाञ्चोक गढी र हामीले अहिले अगाडि यो पलाञ्चोक भगवती जुन सबैभन्दा पुरानो भगवती यो लिच्छवी कालदेखिको भगवती र वास्तवमा यो पलाचोक थुम यो डाँडोको सभ्यता भनेको यो साठी घर यो रहेछ सा, यो साठी घर भनेको यहाँ रहेछ भन्दा यो अहिले जहाँ अहिले हामीले उतापट्टि नयाँ बस्ती नयाँ हाम्रो पलाञ्चोक भगवती पछि स्थापना भएर पछि लगेर राखेको रहेछ भन्दाखेरि यो स्थानको हामीले इतिहास सङ्कलन गर्ने सिलसिलामा यहाँ स्थानीय विज्ञहरूबाट केही कुरा हामी सङ्कलन गर्नेछौँ र सबैभन्दा पहिला मैले हजुरलाई यो माइक हस्तान्तरण गरेँ आफ्नो परिचयसहित यो ठाउँको यो मन्दिरको र यो गढी इलाकाको के जान्नुभएको छ बताइदिनु अनुरोध गर्दछु नमस्कार मेरो नाम रामचन्द्र श्रेष्ठ हो म यहाँको स्थानीय अथवा गुठियार गुठियार गुठियारमध्येको एकजना व्यक्ति हुँ तर वास्तविक मैले थाहा पाएँसम्म बुढापाकाले बुढापाकाहरूले भनेको सुनेसम्म पलान्चोक भगवती भन्ने पलान्चोक कोट पलाचोक माथि हाम्रो खानेपानी बसेको एउटा थुम्का छ त्यहाँ दसिङघर भन्छ त्यहाँलाई त्यो दसिङघरमा त्यहाँनिर पहिला कोट होइन झम दसैँको जमरा राख्ने त्यहाँ जुन एक सय आठ बलिपूजा गर्ने त्यहाँबाट त्यति गर्ने ठाउँ हाम्रो त्यहाँ माथि गढी छ दसिङर भन्ने ठाउँमा गढी छ त्यहाँ त्यहाँभन्दा अलिकति मुनिबाट पुजारीको बस्ती छ त्यहाँभन्दा मुनि त्यहीँसँगै अनि भगवतीको हाम्रो प्रत्येक वर्षको दुईचोटि रथ जात्रा हुने रथमा विराजमान हुने भगवतीको मूर्ति राख्ने डेसे घर छ र हाम्रो वास्तविक भन्नुपर्दा हाम्रा परम्परा पुर्खाहरूले भनेको सुनेसम्म पलानचोक भगवती भन्ने यही यस यहाँ माता भगवती विराजमान भएको ठाउँलाई नै पलानचोक भगवती भनि भनिँदो रहेछ पहिला पहिला बुढापाकाले भनेसम्म सुनेसम्म हजुर मसँग लेख त नभएको हुनाले भनेको सुनेको पहिला यहाँ पहिला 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 यहाँ एउटा तान्त्रिक विद्या एकदम गुरजु भन्यो मखनका गुरुजुहरू यहाँ नित्य पूजा गर्न यहाँ आउनुहुन्थ्यो अरे आउने त्यो क्रममा बा यहाँका स्थानीयहरूको भेडा पाल्ने बाख्रा पाल्ने यस्ता परम्परा थियो अरे यहाँनिर काँप्राको का रुख ठुलो काँप्राको का रुख थियो अरे त्यो काप काँप्राको का रुखमा रुखलाई हाँगा खुट्टाले तानेर खुट्टाले भेडालाई घाँस खुवाइराखेका बेलामा त्यो बखतमा माथि आकाशमा माता भगवतीको विश्व परिक्रमा गर्ने क्रममा त्यो छाया ठ्याक्कै त्यो तान्त्रिकको उसमा आइपुग्दाखेरि तान्त्रिकले त्यो विद्याबाट भगवतीले पाइला टेकाएको भएको हुनाले यहाँले तान् भनौँ पलान्चोक भगवतीले पाइला टेकेको चोक नेवारी भाषाबाट भन्नु पर्ला पलाचोक भगवतीले पाइला टेकेको चोक भएको हुनाले पलाचोक भएर यस यसैको उसबाट यहाँ हाम अहिले यहाँ गुठी हाम्रो यहाँ परम्परा सबै छ तर त्यही क्रममा हाम्रो यहाँ त शिला मात्रै छ मानदेव मानदेवको श्रीमती विजयलक्ष्मी भन्नेलाई सपना देखाएर कोट या लडाइँ हुँदाखेरि लडाइँ भइसकेपछि त्यहाँ विदेशरीलाई सपना देखाएर सपना देखाइसकेपछि अब त्यसले भगवतीको एउटा मूर्ति स्थापना गर्नुपऱ्यो शिला कुदेर मूर्ति स्थापना गर्नुपऱ्यो भन्ने क्रममा त्यो शिला खोज्ने हाम्रा यहाँ पहाडी बस्तीहरू पहाडी बस्ती छन् त्यो पहाडी भाइहरू दाजुभाइहरूले नि गएर बुजाकोट भन्ने ठाउँमा शिला खोज्ने क्रममा राम्रो शिला खोज्दै जाँदाखेरि बुजाकोट भन्ने ठाउँमा पुगेर त्यहाँ शिला भेट्टाएर त्यहाँ मूर्ति कुदेर ल्याएर यहाँ स्थापना गर्न खोज्दा गाउँ माधमा भयो गढीको माध्यममा पर्ने भएको हुनाले उता अहिले स्थापना भएको ठाउँमा खुल्ला ठाउँ ठुलो ठाउँ भएको कारणले गर्दाखेरि त्यो ठाउँमा लगेर अहिले भगवतीको मूर्ति स्थापना गरेर त्यो मन्दिर बनाइदिएर अनि विजयलक्ष्मीले नै को नाउँबाट विदेश्वरी भगवती भन्ने नामाकरण गरी अहिले त्यहाँको लागि नगरागुठी छ सनै गुठी छ नित्यकर्म गुठी छ पुजारी गुठी छ र र गुठीहरूलाई खाने खानकी गुठी सबै कुरा सम्बन्ध सब छ अहिले लोप भइसकेको छ त्यो गुठीहरू सबै लोप भइसकेको छ नगरागुठी र सनै गुठी एउटा बाँकी छ अरू सबै लोभ भइसकेको छ हजुर अनि त्यसको सिलसिलामा हाम्रो यहाँको अहिले यो बस्तीमा गुठियाहरू सबै यहीँ बस्छन् पुजारी भनौँ त्यो पहरीहरू एउटा फुलबारी भनेर छुट्टै ठाउँमा राखेको छ उहाँहरूले नित्य पूजाको लागि बिहान एक कणाली फुल लिएर आउनुहुन्छ अनि धुप बाल्नलाई दाउरा लिएर आउनुहुन्छ उहाँहरूलाई त्यो ठाउँमा बसे बापत तिरो तिर्नु पर्दैन जति खेती गरेर खानुहुन्छ त्यो सबै गर्न पाइन्छ अहिलेसम्म पनि छ लालमोहनमा छ त्यो सबै व्यवस्था छ हजुर अब यसको तर यही ठाउँको शिला कुदेरको कुँदेर बनाएको हुनाले नाला भगवती शोभा भगवती नक्साल भगवती दिदी बहिनीको रूपमा छ अहिले पनि हाम्रो परम्परा यहाँको नित्य पूजा नभ नगरिकन पर पूजा हुँदैन हाम्रो ठुलो पर्व तपाईँहरूले कुनै पनि सङ्कल्प गरेर भगवतीको लागि भनौँ आस्था राखेर भाकल गर्नुभयो भने यहाँको पूजा नगरिकन भगवत पूजा हुँदैन तपाईँहरूले सङ्कल्प गरेर आउनुभएको यहाँ पूजा नगरीकन गर्दा त्यो फल हुन्छ माता विराजमान हुन्छ विश्व विराजमान हुनुहुन्छ जहाँ पनि माछा छन् तर भए पनि सङ्कल्प गरेर आउने पूजा गर्ने ठाउँ यहाँ हो यहीँ नै पूजा नगरिकन हुँदैन हाम्रो परम्परा रथ जात्रा पनि यहाँको रस अगाडि नलागिकन अर्को रथ उता भा, भगवतीको रस लाग्दैन त्यो त्यति त्यही क्रममा त्यस्तै क्रममा त्यहाँ तान्त्रिक विद्याबाट यहाँ धेरै लडाइँ दुई तिनचोटि लडाइँ भएको भन्ने सुने पनि थिएँ अब त्यो लडाइँ हुँदाखेरि धेरै मान्छेहरू वीर गति प्राप्त भएर पछि पछि भगवतीलाई नरभक्ष्य काली भन्छ नि अनि मान्छेको बलि खान था मागिसकेपछि तान्त्रिक विद्याबाट मान्छेको बलि दिन सक्दैनौँ हामी वर्षको एकचोटि उग्रचण्डीको रूपमा तपाईँलाई म सुँगुरको बलि दिन्छु भनेर अहिले पनि हाम्रो मध्यरात बाह्र बजे यो बुद्ध जयन्तीको भोलि भोलिपल्ट त्यहाँ चनमा सुँगुरको बलि दिन्छ सुँगुर अहिलेसम्म सुँगुर पर्सिने भनेर थाहा छैन तर त्यो ठाउँमा सुँगुर बलि दिँदाखेरि सुँगुर नपर्सिकन बलि हुँदैन अनि त्यहाँको त्यो प्रसाद त्यो रगत ल्याएर रथमा चढाइसकेपछि रथमा गरिसकेपछि भगवती माता भगवतीलाई त्यो प्रसाद चढाइसकेपछि अनि मात्रै हाम्रो र उत्सव हुन्छ जात्रा हुन्छ त्यो चाहिँ परम्परा हाम्रो गुठीहरू भजन गुठी पनि छन् सबै छन् यहाँ तर सब गुठीहरू लोप भइसकेको छ अहिले हामी माताको काखमा छौँ तर माता मात्रै छन् त्यो संस्कार संस्कृति सबै हराइसकेको छ हजुर अब यसलाई कसरी जगेर्ना गर्ने भन्ने अब हामी जस्तो ग्रास लेभलकोले के भन्न सक्छौँ के गर्न सक्छौँ तर निकाय सम्बन्धित निकायले यसलाई ध्यान दिइदियो भनेदेखि हाम्रो संस्कार संस्कृति बच्छ भन्ने आशा लागेको छ हजुर मलाई धन्यवाद आदरणीय दर्शकबिन्द यो हामीले पलाञ्चोक भगवती विराजमान भएको यो डाँडोमा हाम्रो आजको बिहानको भ्रमणमा हामीले विभिन्न स्थलको परिचय यहाँलाई दिँदैछौँ अहिले एक्ज्याक्टली हामी मभन्दा दाहिनेपट्टि यो पलाञ्चोक गढीकै हामी साथमा छौँ यहाँ पहिला दरबार थियो मैले पहिला भनिसकेँ पटक पटक दुईचोटि लडाइँ भएको छ यहाँ र पछि गोर्खालीसँग लडाइँ तिनचोटि लडाइँ भएको त इतिहास छ र यसको ठ्याक्कै साथमा यो देवच्छे देवताको अब यो गन... के अब राख्ने यो घर रहेछ यो र बजार यो बजारको यो सभ्यता जुन यो साठी घरे एउटा बस्ती छ यहाँ यसको बनावटले पनि यो एउटा सभ्यताको केन्द्र भन्ने कुरा हामीले मनन गऱ्यौँ भन्दा यो घर देवताको यो सामानहरू राख्ने सबै राख्ने को बारेमा हामीले स्थानीय विद्वान व्यक्तित्व हुनुहुन्छ उहाँले आफ्नो परिचयसहित यसको महत्त्वको बारेमा बताइदिनु हामीले अनुरोध गरौँ कृपया सर हस् धन्यवाद नमस्कार म किरण श्रेष्ठ निवर्तमान वडा अध्यक्ष पाँचकाल नगरपालिका वडा नम्बर नौ नु। का का रा र पलाञ्चोक भगवती विकास तथा सेवा समितिको उपसमितिको संयोजक पनि र विशेषतः आज पलाञ्चोक कालिका भगवतीको ऐतिहासिकता बारेमा चाहिँ एउटा खोज तथा अनुसन्धानमूलक कार्यक्रम लिएर आउनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिले हामी चाहिँ पलाञ्चोक कालिका भगवतीको जुन घर गरगहना र मूर्ति राख्ने र आजापूजा दैनिक हुने नृत्य तथा आरती पूजा निकाल्ने घरमा आएको छौँ र यो घरलाई चाहिँ विशेष देउछे अथवा देउता राख्ने घर भनिन्छ र हाम्रो वार्षिक रूपमा बडा दसैँ र चन्ने पूर्णिमामा चाहिँ मेला पनि राख्ने गर्छ र त्यो मेला लाग्ने क्रममा रथ यात्रा हुन्छ र त्यो रथ पनि यहाँ रहेको अवस्थामा छ र हामीले देख्न पनि सक्छौँ कालिका भगवती र पलाञ्चोक भगवतीको रथहरू पनि यहाँ रहेको अवस्था छ र यसभित्र चाहिँ तपाईँको पलाञ्चोक कालिका भगवतीका चाहिँ विभिन्न गरगहना र पुरातात्विक सामानहरू चाहिँ राखिन्छ चा। र दुई हजार बहत्तर सालको महाभूकम्पको विनाशबाट चाहिँ यस यो ड्योछेको चाहिँ पुननिर्माण भएको अवस्था छ र अहिले हाल आएर चाहिँ विविध कारणले गर्दाखेरि यहाँको चाहिँ अलिकति व्यवस्थापनि कारणले गर्दाखेरि चाहिँ अहिले सञ्चालनमा आइसकेको अवस्था छैन र यसलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्छ भन्ने चाहिँ म सम्बन्धित निकायहरूलाई अनुरोध पनि गर्न चाहन्छु र यो ड्युछे चाहिँ पलाञ्चोक भगवती र कालिका देवी मन्दिरको बिचमा र एकापट्टि चाहिँ पलाञ्चोक भगवती पश्चिम साइडमा पलाञ्चोक भगवतीको मन्दिर विराजमान छ भनेदेखि र पूर्वतर्फ चाहिँ कालिका मन्दिर र ऐतिहासिक गुठियार बस्ती रहेको पनि म सम्पूर्ण आम दर्शक श्रोताबिनहरूलाई म जानकारी पनि दिन चाहन्छु र प्रत्येक धार्मिक व्यक्तित्वहरूलाई पलाञ्चोक कालिका भगवतीको चाहिँ दर्शन गर्नको लागि र यसको ऐतिहासिकताबारे बुझ्नको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु हस्त नमस्कार आदरणीय महानुभावहरू अब मैले एउटा यो, यो बाह्रको गढीमाईको तुलना गर्न लाग्यो मलाई त्यहाँ पनि जेठी गढिमाई र बैनी गढिमाईको रूपमा कान्छी गढीमाईको रूपमा अहिले पूजा गरिन्छ अब यो भगवतीहरूलाई यसरी दिदी बहिनीको रूपबाट अथवा एउटै स्थानबाट फेरि अर्को प्रतिमा लिएर गएर बनेको बहिनी मानिने अब यो परम्परा मैले पाएँ र अहिले बाह्रको त्यो अब हजारौँ खसी बोका के अरे राँगा बोका बलिदिने तिनी बहिनी रहेछन् र त्यो बहिनीको पूजा हुने दिनभन्दा अगाडि दिदी गढीमाईको पूजा हुनु पर्दो रहेछ एक दिन अगाडि तर तिनी पनि एउटा कुनामा छन् सानै छन् भन्दा मैले यहाँ के तुलना गरेँ भन्दा यहाँको जुन सभ्यता यहाँ राजा छँदा मानदेवहरूको पालादेखिको एउटा सभ्यताको विकास यो साठी घर इलाका मैले म मैले अघि पनि भने म पहिलाचोटि आएँ यहाँ यो हेर्दाखेरि चाहिँ पक्का एउटा यो, यो सभ्यताको केन्द्र हो र यसरी यो जेठी भगवती र कान्छी भगवती अहिले प्रख्याति रूपमा उता हामीभन्दा यहाँबाट करिब पाउने किलोमिटर जति स्थानमा विराजमान भइबस्छन् छ भन्दा स्थानीय यहाँको सरकार यहाँका विद्वान यहाँका जनताहरूमा मेरो अनुरोध के छ भन्दा यो पलाञ्चोक यो जुन यो साठी घर लगायतको डाँडोहरूको एउटा सभ्यता आउने गरेर यहाँ रहेका देवी देवता यहाँ रहेका घडी यहाँ रहेका अब स्थानको जातिको समेत एउटा उत्खनन हुने गरेर एउटा स्थापित स्कलर प्राज्ञ इतिहास अथवा कल्चरको प्रोफेसरहरूलाई लिएर आएर यो स्थानीय सरकारले एउटा उत्खनन गर्यो भने यो अन्य देशको अन्य क्षेत्रको एउटा सभ्यताको केन्द्रको रूपबाट देशले बुझ्नेछ र म यही शुभकामना यहाँ दिन चाहन्छु र यो, यो पलाञ्चोकको मैले पटक पटक यो भिडियो बनाउने मौका पाएँ र एउटा प्रख्याति ठाउँ यसको चाहिँ प्रख्याति रहोस् र यो, रह यो जेठी गढिमाई या जेठी भगवती अथवा पुरानो चाहिँ हाम्रो कालिकाले हामी सबैको कल्याण गरून् र म आशा गर्छु स्थानीय सरकारले यो यसको सभ्यताको एउटा उत्खनन गरोस् यही शुभकामनासहित हाम्रो टिम बिदा माग्छ नमस्कार goawaas.com